मिडल भोइस। शहर बजारदेखि दूरदराजसम्मका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने मुख्य अभिप्रायले प्रसारण सुरुवात गरिएको कार्यक्रम मिडल भोइसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्कार, म रघुनाथ वाग्ले। आदरणीय दर्शकवृन्द, आजको मिडल भोइसमा हामीले समग्र देशले गर्व गर्ने पोखरा महानगरपालिका भित्रका दुईवटा प्राकृतिक सम्पदा फेवाताल र बेगनासतालमा भएको चरम अतिक्रमणको विषयलाई मुख्य प्राथमिकताका साथ समावेश गर्न खोजिरहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 31 मा पर्ने बेगनासतालको मुहान क्षेत्रमा त्यहाँको एक कथित सहकारी संस्थाले माछा पालन परियोजनाका लागि अनाधिकृत रूपमा, अवैध रूपमा 19 दिनसम्म लगातार डोजर चलाएको विषयलाई आजको कार्यक्रममा समावेश गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा फेवातालको किनारामा केही व्यक्तिहरूले मापदण्ड मिचेर अनाधिकृत रूपमा, अवैध रूपमा बनाएका भौतिक संरचनाको विषयमा पनि हामीले एक खास रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। र आदरणीय दर्शकवृन्द, आजकै कार्यक्रममा हामीले पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष रणबहादुर थापाको आफ्नै घर, आफ्नै रेस्टुरेन्ट, आफ्नै व्यवसाय फेवातालको मापदण्ड मिचेर बनेको विषयलाई पनि विशेष प्राथमिकताका साथ प्रसारण गर्न गइरहेका छौँ। अब कार्यक्रमको आजको पहिलो विषय, पोखरा महानगरपालिका वडा नम्बर 31 मा रहेको एक कथित सहकारी संस्थाले बेगनासतालको मुहान क्षेत्र श्यामखुदीमा माछा पालन परियोजनाका लागि 19 दिनसम्म लगातार अनाधिकृत रूपमा, अवैध रूपमा डोजर चलाएको विषय गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयमा आइपुग्छ। त्यस पछाडि गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यले आफ्नो टोली लिएर उक्त स्थानमा स्थलगत रिपोर्टिङका लागि पुग्छन् र यो अनाधिकृत रूपमा भइरहेको अवैध धन्दालाई रोक्नका लागि निर्देशन दिन्छन्। पोखराको बेगनासताल सिङ्गो देशले गौरव गर्ने एक प्राकृतिक सम्पदा हो। यसको मुहान पोखरा महानगरपालिका 31 श्यामखुदी भन्ने ठाउँमा पर्दछ। यो देखिएको जमिन बेगनासतालको मुहान हो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीले दिएको जानकारी अनुसार यो जग्गा सिंचाई कार्यालयको मातहतमा छ। यो सरकारको जग्गा हो। सरकारी जग्गामा एउटा सहकारी संस्थाले अनाधिकृत रूपमा, अवैध रूपमा 19 दिनसम्म माछा पोखरी बनाउनका लागि डोजर चलाएको ठाउँ हो। वडादेखि महानगरसम्म एक सेटिङ मिलाएर यो सहकारी संस्थाले यो ठाउँमा माछा पोखरी बनाउनका लागि यो ठाउँ यसरी खनेको छ। यो जग्गामा त्यहाँको कोट देउराली बहुद्देश्य सहकारी संस्थाले अवैध रूपमा 19 दिनसम्म निरन्तर माछा पोखरी खन्नका लागि डोजर चलाएको सूचना यही माघ 14 गते गण्डकी प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयमा प्राप्त भयो। त्यस लगत्तै गण्डकी प्रदेशका ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यको टोली स्थलगत अनुगमनका लागि पोखरा 31 स्थित यो बेगनासतालको मुहानमा पुग्यो। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीले दिएको जानकारी अनुसार 2045 सालमा नेपाल सरकारले जग्गा धनीलाई उचित मापदण्ड दिएर यो जग्गा अधिग्रहण गरेको थियो। यो पत्रको आधारमा यो श्यामखुदी फाँट तत्कालीन पञ्चायत बेगनास वडा नम्बर 8 मा पर्दछ र यी सम्पूर्ण किता नम्बरहरू नेपाल सरकारको सिंचाई विकास डिभिजन कार्यालयको लालपूर्जामा छन्। सबैभन्दा पहिला यही माघ 14 गते ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीले स्थलगत अनुगमनमा के भनेका थिए भन्ने विषय छोटोमा यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छु। राज्यको सम्पत्ति संरक्षण गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ भनेर भने मान्छे न हामी त। त्यसो अहिले यसलाई चाहिँ तपाईँले यो कुनै पनि हिसाबले अगाडि नबढ्नु होला। हामी एक चरण यो सबै प्रक्रियागत रूपमा सबै चाहिँ संरचना हाम्रो राज्यको मातहतमा ल्याइसकेपछि यसको के कामका लागि कसरी प्रयोजन गर्ने भनेर यसको गुरुयोजना सहित सबै, तपाईँ यहाँको मात्रै होइन, कास्की जिल्लाभरि भएका सबै ठाउँमा हामीले चाहिँ जति पनि जमिन छ, सिंचाई क्षेत्रको चाहिँ चरीचरणमा रहेको अथवा त्यसको चाहिँ मातहतमा रहेको जति जमिन छ, त्यो सबै जमिनलाई चाहिँ कसरी उपयोग गर्ने, पोखराको हिसाबले ब्युटिफिकेसनको रूपमा लैजाने हो अथवा चाहिँ हामीले चाहिँ पर्यटनलाई चाहिँ विकास गर्ने हिसाबले लैजाने हो अथवा के गर्ने हो भन्ने कुराको त्यसको गुरुयोजना सहित बनाउने गरेर हामी आगामी वर्ष त्यसको प्लानिङ गर्दैछौँ है। तर तपाईँले बरु हामीलाई त्यो मानेमा सहयोग गरिदिनुहोस्, तपाईँले गलत नगरिदिनुहोस्। मेरो भनाइ यति मात्र है। मन्त्री हरिशरण आचार्यले स्थलगत अनुगमन गरेर काम तत्काल रोक्न लगाएको भोलिपल्ट यही माघ 15 गते यस कोट देउराली बहुद्देश्य सहकारी संस्थाका पदाधिकारीहरू ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयमा आफूहरूले माछा पोखरी नभई ताल संरक्षण गर्न खोजेको भन्दै एक कथित प्रतिवेदन समेत लिएर आए। यो हेर्नुहोस्, यो कथित प्रतिवेदनमाथि मन्त्री आचार्यले दिएको प्रतिक्रिया। यो प्रक्रियाको सुरुवात तपाईँले त्यो गर्नभन्दा अगाडि गर्नुपर्छ। मैले त हिजो तपाईँलाई उदाहरण दिएको नि, माओवादीले हिजो जनयुद्ध सुरु गर्दाखेरि त सरकारलाई अल्टिमेटमली एउटा पत्र दिएर घोषणा गरेर सुरु गरेको छ। भनेपछि तपाईँले सरकारलाई च्यालेन्ज गर्ने कुरा चाहिँ होइन, सरकारलाई च्यालेन्ज गर्ने कुरा एउटा समुदाय, एउटा सहकारीले यसरी गर्न मिल्छ त नि? यो मिल्छ ल भन्नुहोस् त। यो त तपाईँहरूको तरिका नै ठिक भएन नि त, कानुनी रूपमा पनि ठिक भएन,
सामाजिक हिसाबले पनि ठिक भएन। राज्यको चाहिँ के अरे चाहिँ यो काम गर्ने जुन सिस्टम छ त्यो सिस्टमलाई नै भत्काइदिन खोज्नु पनि त यो त गलत छ। अनुमति मागेर हो अथवा वडाले जबरजस्ती यस्तो खालको अनुमति दियो। यहाँ के लेखा छ भने उपरोक्त सम्बन्धमा यस पोखरा महानगरपालिका वडा नम्बर 31 कोट देउराली बहुउद्देश्य सहकारी संस्थाको माग निवेदन अनुसार बेगनासताल मुहान क्षेत्रमा माछा पालन परियोजना निर्माणका लागि, यसलाई दोहोऱ्याउने अनुमति चाहन्छु, माछा पालन परियोजना निर्माणका लागि मेसिनको प्रयोग गर्नुपर्ने भएकाले नियमअनुसार मेसिन प्रयोगको अनुमति प्रदान गरिदिन हुन सिफारिस साथ अनुरोध गर्दछु। विष्णुबहादुर भुजेल, कार्यवाहक वडा अध्यक्ष। हजुर, महानगरले लेखेको पत्र हो। पोखरा महानगरपालिका 1 वडा कार्यालयले माछा पालन परियोजनाका लागि भनेर सिफारिस अनुमति भनेको महानगर दिनु पर्यो अनुमति त महानगरले लेखेको छ त होइन, महानगरलाई सिफारिस गरेछ। आदरणीय दर्शकबिन, झट्ट हेर्दा यो पत्र निकै विरोधाभास देखिन्छ। बेगनासतालको मुहान क्षेत्रमा माछा पालन परियोजनाका लागि भन्ने वाक्य निकै नै विरोधाभास छ। यो वाक्य पोखरा महानगरपालिका वडा नम्बर 31 को लेटर प्याडमा किन लेखेको? सिफारिस साथ यो निवेदन होइन सिफारिस गरेको मैले त्यहाँ होइन नदियाबादै हुन त मैले गल्ती गरेछु होइन। अब के अरे मैले नजानेर अब महानगरलाई लेखिदिएको चिठी हो त्यो मैले त्यहाँ मैले यिनीहरूलाई डोजर चलाउने अनुमति दिएको होइन मैले त। ओके फाइन, वडा सदस्यले आफूले गल्ती गरेको स्वीकारेका छन्। मन्त्रालयमा भइरहेको विषयलाई कन्टिन्यू गरौँ। सहकारीको जमिन हो त्यो, सहकारीको जमिन हो त्यो, नेपाल सरकारको हो। नेपाल सरकारको पनि यो चाहिँ तपाईँले चाहिँ त्यो जमिनलाई नेपाल सरकारसँग अनुमति नलिकन त्यसै माछा पाल्न पाउनुहुन्छ त नि? पाइन्छ त्यसरी? माछा पाल्नु माछा सेकेन्डरी पाटो हो कि फर्स्ट पाटो त त्यसलाई तालको ठाउँमा तालले हुनुपर्यो भने हाम्रो यहाँ लेखेकै छैन। होइन तपाईँले देख्नु भएको छ नि, त्यो त उहाँको वडा चाहिँ त्यो त्यति ठुलो डिग्री पढेको मान्छे त होइन नि, विज्ञ मान्छे त होइन नि, भाषा लेख्नु जस्तो जानु त्यस्तै लेख्नुभयो नि। त्यो तपाईँहरूले वडा अध्यक्षलाई विज्ञताको कमी नभनिदिनुहोस् के। त्यहाँ त ब्याचलर पढेका चाहिँ सचिव छन् त्यहाँ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सचिव छैन? यो सबै शाखा अधिकृत सरहको चाहिँ मान्छे चाहिँ सचिव हुन्छ त्यहाँ होइन। आफ्नो खेतमा त तपाईँले दर्ता नगरिकन पाउनुहुन्न, आफ्नो खेतमा आफूले चाहिँ आफ्नो लालपूर्जा भएको ठाउँमा त पाउनुहुन्न भने अनि तपाईँले चाहिँ सार्वजनिक चाहिँ राज्यको सम्पत्तिभित्र अनि डोजर लगाएर चाहिँ होइन अब चाहिँ थाहै नदिकन कसैसँग चाहिँ मतलबै नगरिकन चाहिँ तपाईँले त्यो गर्न पाउनुहुन्छ त नि? अनि राम्रो गर्नु भएको छ होइन। कस्तो कुरा गर्नुहुन्छ? सहकारीको अध्यक्ष उहाँ होइन? सहकारीको चाहिँ तर्फबाट सिफारिस मागेको छैन होइन? तपाईँहरू सबै सहकारीको उपभोक्ता बनेर आउनु भयो नि हो नि? अध्यक्ष उहाँ होइन? कस्तो कुरा गर्नुहुन्छ? त राज्यलाई चाहिँ चुनौती दिएर दबाब दिने होइन नि, राज्यसँग त प्रक्रियागत रूपमा गएर चाहिँ दबाब दिने हो नि। त्यो ठाउँ थियो नि त तपाईँहरूसँग, त्यो अधिकार जनतासँग छ नि। त्यो म तपाईँहरूको ठाउँमा भए पनि मसँग पनि त्यो अधिकार छ भनेर म जान्छु नि त होइन। त्यसो भए त्यो अधिकारलाई त तपाईँले प्रयोग गर्ने ठाउँमा चाहिँ तपाईँले दुरुपयोग गर्नुभयो। त्यो त अधिकारको दुरुपयोग गरेर आफ्नो अधिकार खोज्ने हो कि अधिकारको सदुपयोग गरेर अधिकार खोज्ने हो? तपाईँहरूले 20-20 दिन भइसक्यो त्यहाँ डोजर लगेर चलाएको यो विषयवस्तुसहित। अब चाहिँ हुन त प्रहरी प्रशासन त्यहाँ पुगेको, तपाईँहरूले चाहिँ वडाले हामीलाई चाहिँ डोजर लगाउन अनुमति दिएको भन्ने पेपर देखाएपछि प्रहरी प्रशासन फर्किएको भन्नेसम्मको रिपोर्ट हामीलाई प्राप्त भयो भने वडा कार्यालयले के आधारमा चाहिँ डोजर चलाउने अनुमति दियो? हामी त राज्यको एउटा तह जो उसलाई अधिकार छैन, अधिकार नभएको चाहिँ निकायले चाहिँ किन अधिकार दियो? पोखरा महानगरपालिका वडा नम्बर 31 को वडा कार्यालयले यस कोट देउराली बहुउद्देश्य सहकारी संस्थालाई बेगनासतालको मुहान क्षेत्रमा माछा पालन परियोजनाका लागि नियम अनुसार मेसिन सञ्चालनका लागि सिफारिसका साथ अनुरोध गर्दछु भन्दै पोखरा महानगरपालिकालाई काटेको यो पत्र निकै नै विरोधाभासपूर्ण छ। यस विरोधाभासपूर्ण पत्रको विषयमा पोखरा महानगरपालिका वडा नम्बर 31 का वडाध्यक्ष कमल बहादुर थापाले गरेको तर्क केही अमिल्दो देखिन्छ। यस सन्दर्भमा हामीले पोखरा महानगरपालिकाका वडा नम्बर 31 का वडाध्यक्ष कमल बहादुर थापालाई यहाँनिर प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। तपाईँको वडामा तालको जग्गा अतिक्रमण भयो, एउटा सहकारी संस्थाले ताल मिचिरहेछ, तपाईँले के हेरेर बस्नु भएको छ? अनि त्यो मैले सुनेको हो होइन, वास्तविक मैले त्यहाँ गएर हेरेको छैन। किनभने म यो कोभिडले पोजिटिभ भएर विगत 14-15 दिनदेखि म अहिले होम आइसोलेसनमा छु।
अब तपाईँले भन्नुभयो कोभिड भएको कारणले गर्दा होम आइसोलेसनमा बस्नु भएको बेलामा वडा सदस्य त्यति बेलाका कार्यवाहक अध्यक्ष विष्णुबहादुर भुजेलले उहाँले चाहिँ डोजर सञ्चालन गर्नका लागि मेसिन प्रयोगको अनुमति प्रदान गरिदिनु हुन सिफारिस साथ अनुरोध गर्दछु भनेर पोखरा महानगरपालिकालाई पत्र लेख्नु भएको छ। यस्तो गर्न मिल्छ? त्यस्तो गर्न मिल्दैन। अथवा यसो हो, वडामा कसैले आफ्नो कामको लागि निवेदन दिए भने अब वडाले कि आफ्नो क्षमताले भ्याउने बेला अथवा चाहिँ आफ्नो अधिकार भए आफैले त्यो काम गरेर पठाउनु पर्ने हुन्छ, होइन भने आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्ने हुन्छ। तर त्यसो सिफारिस गरेको नभनेको भए हुन्थ्यो। यस्तो निवेदन आएको छ भनेर त्यो भाषा प्रयोग गरेर पठाउनु पर्ने। अब त्यहाँ अब उहाँले चाहिँ गल्ती गर्नुभयो। अब बेगनासताल मुहान क्षेत्रमा माछा पालन परियोजना निर्माणका लागि यो भाषा बेगनासताल मुहान क्षेत्रमा माछा पालन परियोजनाका लागि अत्यन्त गलत थियो। त्यो भाषा नै होइन, त्यस भाषा प्रयोग गर्न नै सकिँदैन हामीले। किनभने माछा पाल्नको लागि जमिन चाहियो। जमिन के भने हाम्रो स्वामित्वमा भएको जमिन यो लालपूर्जाको यति नम्बर किता भनेर आउनु पर्थ्यो। त्यसो भएको भए पनि मेसिन चलाउन त हाम्रो अधिकार छैन। खालि एक दिन आधा घन्टा 2-4 घन्टा कसैको चाहिँ घडेरी खार्ने जग्गा सम्झाउने, घडेरी खन्ने। बेगनासतालको मुहान क्षेत्रमा माछा पालन गर्नका लागि एउटा कृषि सहकारी संस्थाले माग गर्यो, मेसिन चलाउनु पर्ने भयो, हामी चाहिँ सिफारिस गर्छौँ, तपाईँले अनुमति दिनुहुन अनुरोध गर्दछु भन्ने अधिकार छ वडालाई? वडालाई छैन त्यो। वडालाई छैन। किनभने त्यो माछा पोखरी खन्ने जमिन नै कसको हो, स्वामित्व कसको हो? कोट देउराली बहुउद्देश्य कृषि सहकारी संस्थाले हत्केला राखिदियो, त्यसमा वडा सदस्य विष्णुबहादुर भुजेल नाच्नुभयो भनेर बुझ्नु पर्यो होइन? वडा सदस्य विष्णुबहादुर थापालाई हत्केलामा फनफनी नचाइदियो त्यो सहकारी संस्थाले भन्ने बुझ्नु पर्यो होइन? सहकारी संस्थाले नियतवश नचाह्यो भन्नु पर्यो। अब होइन, नियतवश नै हुन्छ त्यसो, नत्र भने पूर्व सङ्केत हुन्थ्यो हामीलाई, वडालाई सबै बसेर हामी यसो गर्न लागिएको छ, त्यसमा के गरौँ, कुन निकाय छ, हामी कुन निकायमा जाउँ भनेर कोट देउरालीले वडा कमिटीसँग, वडा समितिसँग बसेर सल्लाह गरेर अगाडि बढेको भए राम्रो हुने थियो। कुनै निकायले त्यस्तो जग्गा अथवा सिँचाइको जग्गा हो, त्यो सिँचाइले मुआवजा दिएको जग्गा हो, त्यो चाहिँ सिँचाइसँग जानुहोस्, उहाँहरूसँग माग्नुहोस्, स्वामित्व माग्नुहोस्, अनि गर्नुहोस् भन्ने थियौँ हामी। अब अन्धाधुन्धा कसैको अनुमति नलिइकन सरकारी जग्गामा त्यसरी पोखरी खन्न उपयुक्त होइन। मुहान क्षेत्रमा माछा पालन गर्ने परियोजनाका लागि वडाले पोजिटिभली हेर्नु, यो पत्र यो मुहान क्षेत्रमा माछा पालन एउटा सहकारी संस्थालाई बेगनासतालको मुहानमा माछा पाल्नका लागि भनेर यो लेटर प्याडमा लेख्नु एकदमै लेटर प्याडको दुरुपयोग भयो। त्यो शब्द लेख्नै हुन्थेन। किनभने मुहानमा माछा पाल्ने त कुरै हुँदैन होइन, मुहानमा माछा पाल्ने कुरो हुँदैन। उहाँले राम्रो होइन, ट्राइब गर्ने मान्छे जुन हाम्रो चाहिँ सेक्सन अफिसर सरहका सचिव हुनुहुन्छ, अब उहाँले पनि राम्रोसँग हेर्नुपर्ने। पोखरा महानगरपालिका वडा नम्बर 31 का वडाध्यक्ष कमल बहादुर थापा कोभिडको संक्रमणका कारण होम आइसोलेसनमा बसेका बेला त्यहाँका कार्यवाहक वडा सदस्यले उक्त क्षेत्रमा माछा पालन परियोजनाका लागि नियम अनुसारको मेसिन सञ्चालन गर्न अनुमति दिनुहुन सिफारिस गर्दै पोखरा महानगरपालिकालाई पत्र समेत काटेका थिए। तर पोखरा महानगरपालिकाले यो विषयमा केही अत्तो पत्तो नपाए जस्तो नाटक गरिरहेको छ। सर नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। महानगरपालिकाभित्र रहेको राष्ट्रले गर्व गर्ने एउटा प्राकृतिक सम्पदा बेगनासतालको मुहानमा माछा पालनका लागि भनेर, डोजर चलाउनका लागि भनेर वडाले सिफारिसका साथ महानगरपालिकालाई लेटर प्याडमा बकैदा छाप हानेर अनुरोध गरेको छ। यसको अर्थ महानगरपालिकामा त्यो लेटर आएको छ, महानगरपालिकालाई थाहा छ। महानगरपालिकाका आँखा अगाडि एउटा कथित सहकारी संस्थाले बेगनासताल अतिक्रमण गरिरहेछ। तपाईँ के हेरेर बसिरहनु भएको छ? महानगरपालिकाले के हेरेर बसेको छ? अब यी सबै क्रियाकलाप चाहिँ अब हाम्रो नोटिसमै हुन्छ भन्ने पनि छैन। महानगरपालिकाले हेरेर त्यो गैरकानुनी ढङ्गले काम भएको हेरेको भन्ने होइन। हामीले पनि चाहिँ मिडियामा आएपछि थाहा पाइयो। अब अनुमति नलिकन चाहिँ काम गर्न पाइएन। 31 नम्बर वडाले महानगरपालिकामा चिठी पठाएको छ। यो लेटर काटिए पछाडि महानगरपालिकामा आछ यो भनेपछि त्यहाँ डोजर चल्दैछ है, त्यहाँ आधिकारिक अथवा अनाधिकृत कुनै पनि हिसाबले त्यो काम हुँदैछ भन्ने कुरा त महानगरपालिकालाई त थाहा छ नि।
यहाँ त एकाएक एक भित्रभित्रै सेटिङ चलिरहेछ भन्ने कुरा त मजाले शङ्का गर्न सक्यो नि सर। अब त सेटिङ हो भयो त त्यो यति वडा कार्यालयले सिफारिस आइसकेको थियो, यहाँबाट अनुमति नै जान्थ्यो होला नि त, अनुमति त गएन। अनुमति नपाएको कुरा चाहिँ यो अनुमति दिन मिल्ने काम होइन। तपाईँहरू भित्रभित्रै लुकाएर गर्न सक्नुहुन्छ भने गर्नुहोस् भने जस्तो त देखिन्छ नि त। नत्र 19 दिनसम्म लगातार मेसिन चल्दाखेरि महानगरपालिकाले देख्दैन कि महानगरपालिकाले आँखा नदेख्न पर्यो कि महानगरपालिकाले कान नसुन्न पर्यो कि महानगरपालिकाले देख्दै पनि सेटिङ गरेर अनुमति दिएको हुनु पर्यो। म लखेटा जस्तो गर्छु त भाग्या जस्तो गर। अब सबै काम चाहिँ कानुन बमोजिमै हुने, गैर कानुन काम नहुने, हामीलाई प्रहरी कानुन पनि किन चाहिन्थ्यो होला, त्यस्तो राम्रो राज्य हुन्थ्यो होइन। गलत काम कारबाही हुन सक्छन्, गलत काम कारबाहीलाई नियमन गर्ने, त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। गलत काम गर्ने, अनुमति लिनुपर्ने कुरा डली गऱ्यो भने त्यसलाई कानुन बमोजिम कारबाही गर्नुपर्छ। सरकारी जग्गामा अनाधिकृत रूपमा 19 दिनसम्म लगातार एउटा कथित सहकारी संस्थाले चाहिँ डोजर लगाइदियो, खनिदियो, माछा पोखरी खनिदियो व्यावसायिक लाभका निम्ति। महानगरपालिका हेरेर बस्यो, यो त सेटिङ हो भनेर शङ्का गर्न सक्यो कि सर। शङ्का चाहिँ गर्न पाइयो होइन। 19 दिनसम्म डोजर चल्दा महानगरपालिका के हेरेर बस्यो भन्ने होइन। सबै विषय अब त्यो चाहिँ तालसँग त्यो सबैजना सहकारी सदस्य हुनुहुन्न होला। गैरकानुनी रूपमा काम भयो भने अब यस्तो भएको छ भनेर उजुर गर्न पनि सकिन्थ्यो होइन। मेरो नोटिसमा त्यस्तो जानकारी आएर कतै पेन्डिङ भयो जस्तो मलाई लाग्दैन। सिफारिस आएको र अनुमति नदिएको अवस्थामा महानगरपालिकालाई त्यसरी जोड्न मिल्दैन। अब गैरकानुनी कामलाई कानुनको दायरामा ल्याउने हो, सबैजना अब कानुनको पालना सबैले गर्नुपर्छ भन्ने कुरा चाहिँ। यहाँबाट जति प्रश्न सोधे पनि तपाईँको यही नै उत्तर आउँछ। तर देख्न चाहिँ सर महानगरपालिकाले के छोपिरहेछ, कसरी छोपिरहेछ, किन छोपिरहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग देखिन्छ। छर्लङ्ग देखिन्छ कि महानगरपालिकाले के छोपिरहेछ, किन छोपिरहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग देखिन्छ। यो छोप्नुपर्ने भन्दा नि अब सार्वजनिक ठाउँमा डोजर लागेको कुरा म एउटाले छोपिने कुरा भएन। अब अनुमति लिँदा चाहिँ के कारबाही हुन्छ भन्ने कुरा उहाँहरूले पनि थाहा पाउनु भयो होला, बुझ्नु भयो होला। कुन निकायले अनुमति लिनु पर्थ्यो, नलिँदा के हुन्छ भन्ने कुरा चाहिँ डोजर लाउने संस्थाले पनि थाहा पाउनु पर्ला होइन। अब गैरकानुनी कुरालाई त हामीले कसैले छोपिने कुरा पनि भएन। अब यत्रो पारदर्शिता जमाना छ, खुला ठाउँमा लगेर डोजर लगाएको छ, अब त कसैले छोपिन्छ र त्यस्तो कुरा। यसको विभागीय कारबाही के हुन्छ, यसको प्रक्रिया चाहिँ के हो? तत्काल हाम्रो हाकिम साहब कहाँ आउने बित्तिकै सहकारी संस्थालाई कुन कानुनी आधारमा उहाँहरूले डोजर चलाउनु भएको हो। अब उहाँले हजुरले कुरा उठाउनु भए जस्तै मौखिक रूपमा आश्वासन प्राप्त भएको छ, कस्तो आश्वासन प्राप्त भएको हो, यी सबै विषय कुरा राखेर उहाँहरूलाई बोलाउँछौँ र त्यो चाहिँ गैरकानुनी रूपमा भएको काममा चाहिँ उहाँहरू दण्डित हुनुपर्छ। त्यही हो। मिडल भोइस। आदरणीय दर्शकवृन्द, अब कार्यक्रमको दोस्रो विषय। केही दिन यता सामाजिक सञ्जालमा फेवाताल अतिक्रमण भयो। त्यहाँका एकजना जग्गा धनीले फेवातालको मापदण्ड मिचेर अनाधिकृत रूपमा भौतिक संरचना निर्माण गरे भन्ने सम्मका समाचारहरू बाहिरिए। तत्पश्चात पोखरा महानगरपालिकाको ध्यानाकर्षण भयो। गण्डकी प्रदेशको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको समेत ध्यानाकर्षण भयो र पोखरा महानगरपालिकाका उपमेयर, पोखरा महानगरपालिकाका प्रवक्ता र गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री समेत उक्त स्थानमा पुगेर यसलाई अतिक्रमण नै हो भनेर व्याख्या समेत गरे र उक्त व्यक्तिलाई अब सरकारको अनुमति बिना एउटा ढुङ्गा पनि नराख्न निर्देशन दिए। राज्यलाई त च्यालेन्ज गर्नु भयो नि त तपाईँले, यो त किन गर्नुभयो नि त? यो त गर्नुभयो नि त। यो त राज्यलाई च्यालेन्ज गरेपछि के हुन्छ होला भन्नुहोस् त। भन्नु न, यति मात्र बाहिर जानुभयो, विधिभन्दा बाहिर त जानुभयो, कानुनभन्दा बाहिर त जानुभयो। तपाईँले अहिले जुन बनाइराख्नु भएको छ, यो संरचना बनाइराख्नु भएको छ, भोलि हामीले यसको तालको ब्युटिफिकेसन गरौँ राज्यले भनेर योजना बनायौँ, ल बजेट भयो, हामीले लगानी गर्न खोज्यौँ भने कहाँ लगानी गर्ने? तपाईँले बनाएको संरचना भोलि हामीले भत्काउने भन्ने हुन्छ? अहिले बनाउन नदिने कुरा अहिले हामीलाई थाहा छैन। हामीलाई थाहा छ नि त, बनाएको संरचनाको मान्छेलाई भोलि कति माया हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यो कुरा त बुझाएको छ नि। अब तपाईँहरूले यहाँ बनाउनु भयो होइन, अब तपाईँहरूले पर्मिसन लिनुभएको छैन, पर्मिसन लिनुभएको छैन, बनाइहाल्नु भयो। तपाईँहरूले अब यो पर्खाल चाहिँ नि जस्तो छ त्यस्तै बनाउनुहोस्, यो भत्काउनुहोस् हाम्रो तर्फबाट। त्यो पछि कानुनले के भन्छ जाने कुरा रह्यो, होइन भने हामीले भत्काउनु पर्छ। हामीलाई त कति हजुरहरू त्यो पहल गरिदिनुहोस्, यहाँको मौजाको बारेमा कुरा गरिदिनुहोस्।
ठिक छ, यी व्यक्तिले आफूले बनाएको संरचना आफैले भत्काएका छन्। आफूले बनाएको संरचना आफैले भत्काएसँगै पोखरा महानगरपालिकाले, प्रदेश सरकारले यो कामलाई तीव्रताका साथ अगाडि बढाओस् भनेर कामना पनि गरेका छन् र तीव्रताका साथ अगाडि बढाएन भने म आफूले यहाँ भौतिक संरचना निर्माण गर्छु भनेर समेत भनेका छन्। पोखरा महानगरपालिकाले के यो फेवातालको अतिक्रमणको विषयलाई समाधान गर्न सक्ला, यो चुनौतीको विषय छ। एकजना सामान्य व्यक्तिले सामान्य लाभका निम्ति सामान्य पर्खाल बनाउँदा यति ठुलो विषय बन्छ, यति ठुलो मुद्दा समेत चल्छ। तर पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष रणबहादुर थापाको आफ्नै घर, आफ्नै व्यवसाय फेवातालको मापदण्ड विपरीत छ। यसको विषयमा कसले हेर्ने, कसको नजर जाने? आदरणीय दर्शकवृन्द, म यति बेला फेवातालको यो छेउमा उभिरहेको छु र मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको दृश्य पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष रणबहादुर थापाको घर हो। रणबहादुर थापाले आफ्नो घरमा आफैले रेस्टुरेन्ट समेत सञ्चालन गर्नुभएको छ र यो रेस्टुरेन्ट फेवातालको मापदण्डभित्र छ या छैन भन्ने कुराको विश्लेषण आम सचेत र सजग दर्शकहरूमा छोड्न चाहन्छु। यो विषयमा पोखरा महानगरपालिकाका वडा नम्बर 18 का वडाध्यक्ष रणबहादुर थापासँग हामीले प्रत्यक्ष संवाद गरेका छौँ। के जनतालाई मापदण्ड लाग्ने, तपाईँलाई नलाग्ने हो? तपाईँले नीति विधि बनाउने हो कि मिच्ने हो, कि वडाध्यक्षलाई यस्ता खालका छुटहरू हुन्छन्? यो विषयमा गम्भीर संवाद पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष रणबहादुर थापासँग। त्यो वाललाई नीतिगत हिसाबले त्यो वाल मापदण्ड विपरीत छ कि छैन? यो मापदण्ड विपरीत छ कि छैन? अब यो त अब नबनाउने भनेको ठाउँ बनाउने कुरा भयो, त्यो मापदण्ड विपरीत छ। अब यहाँ गरिब जनताले जग्गा बेच्दै गर्छन्, ठुला अब धनी हुने खाने मान्छेले जग्गा किनेका छन्, भाडामा लिएका छन्, तिनीहरूको पहुँच माथि छ। यस्ता मान्छेको बढी चाहिने आकर्षण भएको हुँदाखेरि अहिले यहाँ चाहिँ काम गर्न गाह्रो भएको छ। तपाईँको घरको विषयमा कुराकानी गर्छु। अहिले हामी जहाँ बसिरहेछौँ यो तपाईँको घर हो। तपाईँको घर यहाँबाट 65 मिटर नाप्ने हो भने फेवाताल यहाँबाट 2-3 मिटर पनि छैन। तपाईँ पनि त यो रेस्टुरेन्ट चाहिँ तपाईँको घरमा यो चलेको रेस्टुरेन्ट पनि त मापदण्ड विपरीत छ वडाध्यक्षज्यू। तपाईँले नीति बनाउने हो कि मिच्ने हो? यो हाम्रा बाले हामी चाहिँ 6 अंश लाएर 1 अंश खाएको मान्छे म। 40 सालमा हाम्रो बुवाले यो जग्गा किन्नुभएको र 51 सालमा छुट्टिँदा मलाई बाले अंश दिनुभयो। अनि यही मेरो यो जग्गा यहीँ छ त तालका छेउमा, मैले कहाँ बनाउने? मलाई बैदाममा बनाउनु दिँदैन। मेरो जग्गा मैले घर बनाएँ 64 सालमा चाहिँ मापदण्ड लागू गरेँ फेवातालको। त्यो बेला मापदण्ड थिएन, त्यो बेला हाम्रो सराङकोट गाविस थियो। त्यस कारणले गर्दाखेरि अब कतिपय कुराहरू एउटा चाहिँ ताला छेउमा बसेको छ भन्ने कुरा आज मैले त भनिदिएको छु। चाहिँ मैले भनिदिएको छु। मैले अहिले तपाईँलाई भने राज्यले पुरा सबैले, तपाईँ पत्रकारले दिनु पऱ्यो। यो भएको सम्पत्ति सबै राज्यलाई दिने सिस्टम ल्याउनुहुन्छ भने म निःशुल्क रूपमा राज्यलाई दिनु तयार छु। यो रेस्टुरेन्ट चल्या छ नि, यो रेस्टुरेन्ट तपाईँको घर त त्यति बेला बन्यो ल, जति बेला मापदण्ड लागू भएको थिएन। तपाईँले यो संरचना यहाँ अहिले निर्माण गरिरहनु भएको छ। यहाँ बसेर त तालका माछालाई आएर हाल्न मिल्छ। यहाँ बसेर खुट्टा झुन्ड्याउने हो भने तपाईँको तालमा खुट्टा डुब्छन्। मैले गलत भने? राम्रो भन्नुभयो। वडाध्यक्षको घरबाट खुट्टा झुन्ड्याउने हो भने तालमा खुट्टा डुब्छन्। तपाईँ वडाध्यक्षले नै तालको मापदण्ड विपरीत व्यवसाय सञ्चालन गरे पछाडि यहाँका अरू नागरिकले के सिक्ने हो तपाईँबाट? तपाईँ कुन देशमा जानुभयो, अध्ययन गर्नुभयो, पानी कहाँ थिएन, पानीको छेउमा व्यवसाय कहाँ छन्, तपाईँ कति अध्ययन गर्नुभएको छ? तालको किनारा भनेको होटल रेस्टुरेन्ट व्यवसाय गर्ने, टुरिज्म फस्टाउने चिज हो। हामी देश विदेश गएका छौँ, तर उचित एउटा किसिमको खाका राज्यले नदिँदा अहिलेसम्म यो समस्या आएको छ। म तालको किनारमा छु भने मैले ताललाई फोहोर नगर्ने तरिकाले मैले चाहिँ व्यवसाय म त बाँच्नु पऱ्यो नि त। म काम गर्नु पऱ्यो नि। काम गर्ने भएपछि मैले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने मेरो हो, अरूले नि गरेका छन्, मैले नि गरेका छु। त्यही कुरा। धन्यवाद। होइन, यसलाई मैले सोध्न खोजेको अध्यक्षज्यू, यो मापदण्ड विपरीत चाहिँ छ कि छैन त नि? तपाईँले सञ्चालन गर्नुभएको यो व्यवसाय अहिले जे लागू भएको छ, अब नयाँ मापदण्ड आउने कुरा यसलाई एकछिन स्थगित गरौँ, यसलाई थाती राखौँ। नयाँ मापदण्ड आउला अथवा सरकारले व्यक्तिका जग्गालाई उचित मुआवजा दिएर मात्रै अधिग्रहण गर्ने भन्ने खालका विषयहरू आउलान्, ती आउने खालका विषयलाई रोकौँ। अहिले भएको 65 मिटरको मापदण्डको विषय छ, जुन 65 मिटर लागू हुनुपर्ने भन्ने छ, त्यो अनुरूप छ कि छैन? यो मापदण्डमा पर्छ कि पर्दैन? तपाईँले सञ्चालन गर्नुभएको यो चाहिँ मापदण्डभित्र पर्छ, हामीले बुझेका छौँ। जबसम्म राज्यले चाहिँ यो व्यक्तिको जग्गालाई उचित व्यवस्थापन गर्दैन,
टुङ्गो लाउँदैन तबसम्म चाहिँ नि यो समस्या रहिरहेको छ। भनेपछि अब हिजो चाहिँ त्यो एउटा सानो वाल लगाउने एउटा व्यक्तिलाई पोखरा महानगरपालिका प्रदेशका मन्त्री पोखरा महानगरपालिकाका प्रवक्ता समेत आएर अतिक्रमणकारीका रूपमा व्याख्या गरे। अब तपाईँलाई चाहिँ अतिक्रमणकारीका रूपमा व्याख्या गर्न मिल्छ कि मिल्दैन? मैले त यो धेरै लामो समय भइसक्यो मेरो चाहिँ व्यवसाय। मैले यो यहाँ बसोबास गरेको व्यवसाय गरेको 65 मिटर लागु हुनुभन्दा पहिलेदेखि म बसोबास गरेर बसेको जग्गा हो। त्यसरी बुझ्नुहोस्। होइन यो जग्गा त हो, यो जग्गा त त्यो पनि 65 मिटर लागु हुनभन्दा अगाडिदेखिकै जग्गा हो नि त्यो पनि। ल तपाईँको घर तपाईँले संरचना त्यहाँभन्दा पहिला बनाउनु भयो, यो त पछि बनेको होला नि त। यो रेस्टुरेन्ट त पछि बनेको। अब रेस्टुरेन्ट चाहिँ यो तपाईँले होइन यसमा कुनै शङ्का छैन। जमिन अनुसार आफ्नो चाहिँ के व्यवसाय हुन्छ के हुन्छ त्यो अनुसार नागरिकले आफ्नो गर्न खोज्छ कि चाहिँ नागरिकलाई चाहिँ सुनिश्चित तरिकाले राज्यले व्यवस्थापन गर्नु पर्यो, नभए चाहिँ नागरिकले चाहिँ आफ्नो पेसा व्यवसाय गरेर खान खोज्छ। होइन यसमा दुई मात्रै छैन, यो तपाईँकै जग्गा हो। मात्रै यति हो कि वडाध्यक्ष आफैले मापदण्डलाई मान्नु भएको छैन, मापदण्ड विपरीत व्यवसाय सञ्चालन गर्नुभएको छ भने तपाईँबाट यहाँका सामान्य नागरिकले के सिक्ने भन्ने प्रश्नको जवाफ दिनुहोस् भने। होइन मैले सिक्ने भन्दा नि यो हामीले व्यवसाय काम गरेको पहिलेदेखि नि हो, मापदण्ड लाउनु भन्दा पहिलेदेखि हामीले व्यवसाय सुरु गरेको। अब अहिले हामीले के अरे मापदण्ड लाएर यो सबै हाम्रो तालको किनाराकै छिटो निकास होस् भन्ने चाहिँ हामीले माग गरेका छौँ फ्यातालको किनारमा। अहिले अब राज्यले मापदण्डको कुरा गर्छ 65 मिटर भनेको यहाँको महत्त्वपूर्ण जग्गा हो, फ्यातालको महत्त्वपूर्ण जग्गा नागरिकको। यो महत्त्वपूर्ण जग्गामा त्यत्तिकै बाँझो राखेर कि चाहिँ सरकारले एउटा खाका ल्याउनु पऱ्यो, यो जग्गालाई व्यवस्थापन गर्नलाई खाका ल्याउनु पऱ्यो। खाका नल्याइन्जेलसम्म व्यक्तिले केही गरेर खान खोज्छ, त्यो यसमा चाहिँ कुनै दुई मत छैन। भनेपछि यो छेउमा संरचना बनाउन वडाध्यक्षले सहयोग गरिरहनु भएको छ, समर्थन गरिरहनु भएको छ। सहयोग छैन, नबनाउनुहोस्, यो राज्य उसले गर्दैछ, भोलि अरूलाई नबनाउनुहोस् भन्ने आफूले व्यवसाय सञ्चालन गर्ने, यो त मिलेन नि। मैले बनाउने ठुलो बनाइहाल्थेँ नि त, अरू त्यहाँ हेरौँ न कि मैले त एउटा चाहिँ चौरमा अलिकति टेबल कुर्सी राखेर अलिकति गरेको छु, मैले त्यस्तो चाहिँ स्थायी संरचना बनाएन, अस्थायी संरचना नै छ मेरो। अब राज्यले चाहिँ नीति ल्यायो भने सबैभन्दा पहिला तपाईँ आफूबाट सुरु गर्न चाहिँ सक्नुहुन्छ। मैले भनिदिइसकेँ तपाईँहरूले नि गर्नु पऱ्यो। 10 वटा पत्रकार ल्याउनुहोस् र तपाईँहरूको सम्पत्ति र मेरो सम्पत्ति सँगै गएर नेपाल सरकार नाममा ल ल्याउनुहोस्। 10 वटा पत्रकार लिएर आउनुहोस्, म राज्यको नाममा लेखिदिन्छु। मलाई क्षतिपूर्ति पनि चाहियो। पत्रकार चाहिँ किन चाहिएको? पत्रकार किन चाहिएको? लेख्नुहुन्छ नि अरूको विषयमा त बडा टाठा कुरा लेख्नुहुन्छ नि, सबै कुरालाई सम्मान गर्नु पर्यो नि। पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष रणबहादुर थापाले आफ्नो यो व्यवसाय मापदण्ड विपरीत छ भनेर आफैले स्वीकार गरेका छन्। उपमेयरज्यू, मेयर अस्वस्थ भए पछाडि तपाईँले कार्यवाहक मेयरको काम गरिरहनु भएको छ, अब यसलाई के गर्नुहुन्छ? जब मापदण्ड कायम हुन्छ 65 मिटरको, त्यो 65 मिटरभित्र कायम भइसकेपछि त्यो भित्र पऱ्यो भने त्यो मापदण्डले वडा अध्यक्षको घर हो पनि भन्दैन, चाहे प्रधानमन्त्रीकै घर होस् त्यो भन्दैन। मापदण्डले कुनै पनि जनप्रतिनिधि अथवा कर्मचारी अथवा को ठुलो मान्छे हो त्यो चिन्दैन, आफ्नो कायम गरेर। फेरि निर्वाचन नजिकै छ, निर्वाचन नजिकै छ, यहीँका जनताले मतदान गरेर यहाँबाट जनप्रतिनिधिहरू जनताका प्रतिनिधि भएर जाँदैछन्। निर्वाचनको बेलामा फेरि यस्ता जनप्रतिनिधिहरू अर्कोचोटि टिकट पाउने आशमा र चुनाव जित्ने आशमा चाहिँ चुप्प लाएर बस्छन् क्या? त्यस्तो हुन सक्दैन, किनभनेदेखि यो कानुनसँग जाने विषय हो। कुनै पनि जनप्रतिनिधिले मैले टिकट पाउँदिनँ कि मैले भोट पाउँदैन कि भनेर त्यो चाहिँ गर्दैन र गर्नु पनि होइन, त्यो पछिमा म कति पनि छैन। पोखरा महानगरपालिकाभित्र रहेका देशले गर्व गर्ने 2वटा प्राकृतिक सम्पदा फेवाताल र बेगनासतालमा पछिल्लो समयमा विभिन्न व्यावसायिक लाभका निम्ति ताल अतिक्रमण गर्ने क्रम जारी छ, तीव्र छ। पोखरा महानगरपालिकाले ताल अतिक्रमण रोक्नका लागि गरेको गतिविधि भन्दै विभिन्न नाटकहरू समय समयमा मञ्चन गर्दछ। पोखरा महानगरपालिकाले आज डोजर चलाएको ठाउँमा भोलि संरचना बन्छ। पोखरा महानगरपालिका आँखामा पट्टी बाँध्न बाध्य हुन्छ। यस्ता खालका देशले समग्र विश्वले गर्व गर्ने प्राकृतिक सम्पदाहरूमा हुने अतिक्रमणहरू निन्दनीय छन्। यिनलाई तत्कालै रोकिनुपर्छ भनेर सरकारसँग यही कार्यक्रम मार्फत माग समेत गर्दछौँ। पोखराको फेवाताल, बेगनासताल लगायतका अन्य तालहरूमा भएको अतिक्रमण अन द स्पोट रोकिनुपर्छ। सहर बजारदेखि दूर दराजसम्म घटेका घटना, दुर्घटना अथवा सार्वजनिक चासोका विषयवस्तुका बारेमा जनतालाई सुसूचित गर्ने हाम्रो यो कर्म सदा जारी रहनेछ। तपाईँ
प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोस्। क्यामेरामा विजय गुरुङ, म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। Middle Voice.